NIC Asia presents Janta Janna Chahanchan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by LIC Nepal Jivan rahada pani jivan paschat pani Garbai dekhi baliyo U garb cement Mero desh Mero Jagadamba cement Unastare pramning ko parpar da nam Marble केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट रही रहने मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नया ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ हामी मधेश आन्दोलनको उद्गम स्थलमा छौँ सप्तरीमा छौँ र सप्तरीका एक नम्बरका जनताहरूसँग आज हामी छौँ पहिला हामी जनतासँग कुरा गर्नेछौँ जनता के भन्नुहुन्छ नेताहरूले किन काम गरेनन् किन विकास गरेनन् सप्तरीमा किन उन्नति र प्रगति भएन किन भ्रष्टाचार छ किन सडक बनेन किन सडक पिच भएन किन जनताले रोजगारी पाएनन् किन आज जनता समस्यामा परे किन पीडामा परे किन भोकमरी छ किन अन्याय छ किन अत्याचार छ किन शोषण छ सप्तरीमा सप्तरीका नेताहरू कहाँ चुके सप्तरीका नेताहरूलाई जनताले जिताएर पठाए बारम्बार गजेन्द्रनारायण सिंहले यहाँबाट चुनाव जित्नुभयो आज हाम्रो बिचमा हुनुहुन्न उहाँलाई म स्यालुट गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु गजेन्द्रनारायण सिंहलाई मधेस आन्दोलनको मधेसको एउटा अग्रज नेता शीर्ष नेता हुनुहुन्छ गजेन्द्रनारायण सिंह उहाँलाई म श्रम दिएर सेल्युट गरेर यो भूमिबाट अभिनन्दन गर्न चाहन्छु गजेन्द्रनारायण सिंहलाई तर पछिल्लो समय धेरै नेता आए ती नेताहरूले तपाईँहरूको भावना अनुसार काम गरेनन् किन गरेनन् आज म तपाईँहरूसँग कुरा गर्न चाहन्छु अनि त्यसपछि नेताहरूसँग कुरा गर्न चाहन्छु भन्नुहोस् किन काम भएन किन भएन काम आफ्नो आफ्नो स्वार्थमा नेताहरूले लागेको मधेस आन्दोलनलाई दबाएको र मधेसी मुद्दालाई छाडेर त्यो आफ्नो आफ्नो कमाइमा लागेको मात्र देखिन्छ हामीहरू नेताले केही काम गरेन गरेको छैन नेताले किन काम गरेन भन्नुहोस् भन्नुहोस् तपाईँ आउनुहोस् सबभन्दा यहाँ सप्तरीमा विकास नहुनुको कारण रो प्रमुख यो अर्ध सामन्ती मधेस प्रदेश हो अहिले पनि अर्ध सामन्त छन् जिम्मेदारहरूले शासन गर्दैछन् पुँजीवाद लादिएको छ र सबभन्दा शिक्षा क्षेत्र स्वास्थ्य शिक्षा जबसम्म यो मधेस प्रदेशमा शिक्षाको उन्नति हुन सक्दैन मान्छे विद्यार्थी वा शिक्षित हुन सक्दैन तबसम्म यो मधेस प्रदेशको म कुरा गर्न चाहन्छु विकास गर्न सक्दैनन् दलाल जातिवाद धर्मवाद मधेस आन्दोलन गरेर भार्द भग्नी यो मलेट चोलरी मलेटमा जुन हत्याकाण्ड चाहियो त्यसको कारण हो उग्र मधेस राष्ट्रवाद भन्ने कुरा अर्को उग्र नेपाल राष्ट्रवाद भन्ने ओली टोलीको गठबन्धन दलाल मधेसी जनतालाई मार्ने ओली र यो उपेन्द्र यादव मधेसको युवाको हत्या गराएर त्यही ओलीसँग गठबन्धन गरेको कारणले अहिले मधेसी अहिले भर्खरै तपाईँहरू सुन्नुभएको होला सबभन्दा ठुलो चर्को भाषण गर्थ्यो नागरिकता विधेयकको विरोधमा यो राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओली जसलाई यो आन्दोलनमा पुतला दहन गरियो त्योसँग उपेन्द्र यादव सम्झौता गरियो त त्यो फटा हो दलाल हो यस्ता दलालहरूलाई जनताबाट तिस्कृत गर्नुपर्छ त्यो पार्टीबाट गठबन्धनबाट उठेका चाहे त्यो नेपाली कङ्ग्रेसका उम्मेदवार हुन् चाहे पुरुषदलीय गठबन्धनका उम्मेदवार हुन् त्यसलाई हामी जनताले परास्त गर्नुपर्छ आफ्नो अमूल्य मत दिएर स्वतन्त्र उम्मेदवार जन्म पार्टीको उम्मेदवारलाई जुन वैज्ञानिक हुनुहुन्छ त्यसलाई जिताउनुपर्छ
यही हामीले स्वच्छ दिनमा प्रदेशमा पनि कसैसँग गठबन्धन नगरेका डाक्टर सिके रत्न जिताउनु पर्छ र यो भ्रष्टहरूलाई तह लगाउनु पर्छ, तब मात्रै मधेसको मुक्ति हुन सक्छ। धन्यवाद। तपाईँहरू छोटो कुरा भन्नु, छोटो कुरा लामो कुरा नहरोस्। सबभन्दा पहिलो म महान पत्रकारज्यू ऋषि धमला सरलाई, हामी यहाँ यो हनुमान नगर कङ्कालनी वार्ड नम्बर 11 सब उहाँहरूलाई अभिवादन गर्न चाहन्छु। आज वास्तवमा हेर्दाखेरि हाम्रो देश जुन संहितामा छ, अहिले जुन हाम्रो लोकतन्त्र जुन हाम्रो आएको छ, सबभन्दा पहिले यहाँ के देखिन्छ भने पहिला हाम्रो देशमा राणा शासन थियो, त्यसपछि राजतन्त्र भयो, त्यसपछि प्रजातन्त्र भयो, र अहिले हामी गणतन्त्रमा छौँ। र त्यो गणतन्त्रको मर्म नबुझेर यहाँ नेताहरूले हामीलाई ती राणा शासन जस्तो शासन गर्न खोजिरहेको छ। त्यसमा पनि आफ्नो मत लिएर गएर मन्त्रालयमा बसेर जनताको सुख दुःख नबुझिकन आफ्नो स्वार्थमा लिप्त भएको देखिन्छ। र अझै योभन्दा अगाडि सबभन्दा पहिले हाम्रो एउटा दुर्भाग्य के छ भने हाम्रो यो 70 जिल्ला भनेको 77 जिल्लामध्ये एउटा एकदमै अहिले अविकसित रूपमा चाहिँ देखिन्छ, किनभने त्यसमा शिक्षा र कृषिको यस्तो अवस्था छ, त्यो हामीले मत लिएर गएको नेताहरूले हेरेपछि कसले देखिन्छ भने म एउटा जोड दिन चाहन्छु। हस्त, धन्यवाद। ऋषि धमला सर लगायत उहाँका सम्पूर्ण टिमलाई यस हनुमान नगर कङ्काली नगरपालिकामा स्वागत गर्न चाहन्छु। वास्तवमा भन्ने हो भन्ने सर, मलाई यो पार्टीहरूबाट विश्वास उठिसकेको छ, किनभने गर्नुपर्ने काम अहिलेसम्म के गरेको छैन। हिँड्छ सबैजना देश बनाउन, तर अहिलेसम्म हेर्नुहोस् सब आफै बनेर आएको छ, सब आफै बनेर आएको छ। त्यही भएर यो पार्टी साडीले केही हुने होइन। अब नयाँ सोच नयाँ विचार बिना दाबचापमा परेर स्वतन्त्र भएर काम गर्नुपर्छ, र यही कुरा म सम्पूर्णमा आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। मेरो नाम उमेश प्रसाद मण्डल, मेरो घर हनुमान नगर कङ्काली नगरपालिका वडा नम्बर 11, म यहीँको स्थानीय वासी हुँ। म चाहिँ सर्वप्रथम ऋषि धमला सर र उहाँको सम्पूर्ण टिमलाई म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु यो नगरीमा। हजुर, यहाँबाट हाम्रो पूर्व सामाजिक विकास मन्त्रीज्यूको यो क्षेत्र हो, उहाँले हाम्रो यो नगरमा गरेको यस्तो भ्रष्टाचारी कामहरू छन्, गुणस्तरीय कामहरू छन्, शाहले भ्रष्टाचार गर्नुभएको छ होइन, बुझागत रूपमा भनिदिन्छ। म भन्न चाहन्छु, यहाँ यस्तो गुणस्तरीय कामहरू भएका छन्। यहाँबाट 200 मिटर पर हेर्दाखेरि मेरो बुझाइमा 85 लाखको जतिको यहाँ कलभर्ट बनेको छ, पर साल जति पहिला बने थियो, अहिले चाहिँ त्यो कलभर्ट चाहिँ त्यो माटोमा धसिसकेको छ, त्यसको केही चाहिँ केही देख्नेवाला छैन। हजुर, अब हाम्रो युवाहरूको आह्वान स्वतन्त्रमा मतदान मात्रै हो। त्यसो नवल किशोर शाह भ्रष्टाचारी हो? होइन, म त्यो भन्न चाहदिनँ। म खासै के भन्न चाहन्छु भने यहाँ जुन काम भएको छ त्यो काम चाहिँ गुणस्तरहीन भएको छ। थ्याङ्क यू सो मच। नमस्कार, म अमित कुमार मण्डल, पेसाले इन्जिनियर। म यहाँनिर एउटा कुरा के राख्न चाह्यो भने, यहाँ जति पनि एमपीमा उठेको छ सबै बारम्बार चेहरा हेरिसकेको मान्छेहरू हो, र उनीहरूले जति पनि यहाँ गरेछ भ्रष्टाचारी भन्दा अरू केही गरेको छैन जनताको लागि। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ महिला दिदी बहिनीहरू आइरहेछ सुन्नलाई, सरकारको विषय छ तर एउटा पनि महिलाहरूलाई हेर्नुहोस् के पनि चाहिँ एउटा लुगा ढङ्गको छैन, र विकासको कुरा गर्छ, दुनियाँको कुरा गर्छ, यहाँ पढे लेखेकोहरूमाथि अनपढहरू आएर चाहिँ शासन गरिरहेछ, त्यो शासनलाई अन्त गरेर एउटा पढे लेखेको विद्वान मान्छेलाई यसपालि जिताउनु पर्छ, र विद्वान मान्छेले मात्र यहाँको भलो गर्न सक्छ भन्ने म चाहिँ सबैसँग आग्रह गर्न चाहन्छु, र आम जनतासँग यही भन्न चाहन्छु कि यसपालि मात्र एउटा विद्वान पढे लेखेकोलाई मतदान गरेर जिताउ, जसले हाम्रो लागि राम्रो गर्न सक्छ। धन्यवाद। सबके हाम्रा तर्फसँग सबके नमस्कार, जय स्वराजके अभिवादन करै छी। अइ सप्तरीमा आकि पूरा मधेश प्रदेशमे भ्रष्टाचारी तऽ ककरोसँ छुपल नहि छै, सबके बात मनमे थाहे हेतै, लेकिन कोइ बोलै लए नहि चाहै छै। ई नगरपालिका
मेयर का और मंत्री का दोनों टा बजट मिल के चलेल के मगर सही जगह पर ओकरा उपयोग नहीं करल गेले तैक लागी भ्रष्टाचारी पर भ्रष्टाचारी करते गेले 5 साल बीत गेले कतौ कोनो चीज के विकास ने शिक्षा स्वास्थ्य और कपास के कहे हम विकास करबे मगर अखनी तक में कुछो ने एकदम महिला त सबसे पिछड़ले छ महिला के कोनो भी काम निकाय में जाय छ त सबसे पहिने ओकरा दमन शोषण करे छ बस हम एतबे बात सब बंदा पहला प्राइम टेलीविजन एठना हनुमान कंकाली नगर पालिका 70 में आबि कऽ हमरा सबके समस्या उजागर करे लेले वे के खातिर हृदय से हम सब जनता आभार प्रकट करे छी और आज तक जते भी राजनीतिक उम्मीदवार सब एले एक नंबर क्षेत्र में उ सब उम्मीदवार सब जे अपना सबके हनुमान कंकाली नगर पालिका लगात एक नंबर क्षेत्र का वास्तविक समस्या छे उ समस्या सब पर ने काम करके हमरा कना के फायदा हेतु कना भ्रष्टाचारी क्या लेते वह टका मात्र ते खातिर आई खिना अपना सबके नगर पालिका एकदम पछुआल छे और हम विशेष आग्रह करबे जे अखन तक अठना के जते उम्मीदवार सबके हम चिन्ह छे उ सब केवल अठना दारू मौस खिया का लागू औसत खिया का जनता के विभिन्न किस्म का पार पीड़ा दाकर कष्ट दाकर दमन शोषण करके वोट लेते ले ते खातिर इतना नीक उम्मीदवार कहियो थनाल नहीं गेले से हम आग्रह करे ले चाहे धन्यवाद सब में पहले तमाम उपस्थित में कोटि कोटि नमन करे छे सबसे पहले आई मधेश का अवस्था शायद सैकड़ों वर्ष से हम सब देखे आवे छे मधेश का अवस्था एहन छे जे सदियों से सांसद और मंत्री बने दिए ले और मधेसी जनता का आई माइट के तला धकले दे गेले क्योंकि एकर उपाय हम सब देखे देवे सिर्फ संसद में जाकर मंत्री सांसद बने छे और लंबा लंबा भाषण दे छे और अपन बाल बच्चा का अपन परिवार का अमेरिका रूस जापान में पढ़ावे छे और मधेस में आज शिक्षा स्वास्थ्य और रोजगार का आवश्यकता देखियो अपने सब की हालात में मधेसी जनता छे उ प्रमाण आई कम से कम आई देखो बैठल जे छे आई जनता अही से पता लगे छे मधेसी जनता का अवस्था के बारे में हम यह आग्रह करबे जे आज के दिन में जे विद्वान विद्वान के जितबा पड़ते साइंटिक्स इंजीनियर डॉक्टर के जे पार्टी छे ओकरा जितबा पड़ते क्योंकि तबे जाकर रोजगार और शिक्षा और स्वास्थ्य का गारंटी भा सके मधेसी जनता का यह कहे हम सब में धन्यवाद जय मधेस प्राइम टीवी टीम के धन्यवाद दे ले चाहे छे और जनक ते छे से भ्रष्टाचारी के ते छे से की कहे छे ओठना बहुत बात येले भ्रष्टाचारी सबसे पहले भ्रष्टाचारी निर्मूल करे के लेल आ के केंद्र से सेंट्रल से जब कोनो भी ब्रांच में भ्रष्टाचारी है तो ओकर जिम्मेवारी ते छे से की कहे छे अहां के केंद्र से अगर ते छे से केंद्र से निराकरण सही तरीका से यदि कैल जते तो भ्रष्टाचारी करे के ते छे से केकरे ते छे से हिम्मत नहीं हेते वे द्वारे सबसे भ्रष्ट केंद्र छे और केंद्र यदि ते छे से की कहे छे एकत्रित भाईते तो ब्रांच में कोई भ्रष्टाचारी ते छे से नहीं कह सकते धन्यवाद ऋषि धमला लगाए संपूर्ण टीम लाए हमें धन्यवाद ज्ञापन गर्न चाहन्छु किनभने हामी धेरै दिनपछि हाम्रो यो सप्तरी जिल्लामा जनताको दुख दर्द र मर्म बुझ्न आएको छु त्यसको लागि हम फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु अनि सम्पूर्ण जनतामा हाम्रो कोटी कोटी नमन छ हाम्रो मधेस कतिले चाहे आफ्नो ज्यान गुमाएर यी रावण शाखा शासनदेखि कालदेखि लिएर यो रावण का शासनकालदेखि लिएर यो राजशाही शासनकालसम्म हामी आफ्नो ज्यान गुमाइरहेको छौँ तर त्यही पनि शान्ति हाम्रो देशमा आएन तसर्थ कुरा के छ भने हाम्रो देशमा भ्रष्टाचारी बढेको छ शिक्षामा जुन शिक्षा हुनु पर्यो चाहे त्यो शिक्षा चाहिँ हाम्रो दिँदैन किनभने हाम्रो शिक्षा दिन्थ्यो भने हाम्रो देशमा यो बोर्डिङ स्कुल खोल्ने थिएन हाम्रो देशमा जुन डाक्टरको उपचार अवधि हुनु पर्थ्यो त्यो उपचार भइरहेको छैन
किनभने एउटा सानो तिनो रोग हामी राजविराजमा जान्छौँ भने त्यो रोगीलाई ट्रान्सफर गरिदिन्छ विराटनगर जाऊ धरान जाऊ। कस्तो कस्तो यहाँबाट मनोनित गरेर प्रतिनिधिलाई पठाएको छ जनताले, जनताले यस कुरालाई बुझ्नुपर्छ। त्यसको लागि म जनतालाई भन्न चाहन्छु कि यसपालि आउने 4 गते मङ्सिरमा जुन चाहिँ हाम्रो मधेसको लागि भलो गर्छ हित गर्छ त्यसको लागि चाहिँ यो मत दिनुपर्छ। आफ्नो मत खेर नफाल्नु र मधेसको लागि जुन चाहिँ हाम्रो 25 पटक चाहिँ जेल मेल गएको छ त्यो नेतालाई जिताउनु पर्छ। धन्यवाद। हेलो हेलो नमस्ते, म सन्तोष मण्डल हनुमानगर कङ्कालनी बाह्र। सबभन्दा पहिला म प्राइम टेलिभिजनका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, ऋषि सर लगायत। यसपालि हाम्रो नेता होइन राम्रो नेतालाई चुन्नुपर्छ, किनभने हामीले योभन्दा विगत सबै कुरा हेरिसकेका छौँ यहाँको। र यसपालि जस्तै बालेन शाह जुन काठमाडौँको मेयर हुनुहुन्छ, हर्क साम्पाङ, त्यस्तो काम चाहिँ यहाँ पनि हुनुपर्छ। हाम्रो नेता भनेन राम्रो नेतालाई चुन्नुपर्छ। यसपालि मधेसलाई उकास्नको लागि धेरै बलिदान दिनुपर्छ, त्यसको लागि चाहिँ हामीलाई धेरै राम्रो नेतालाई चुन्नुपर्छ यहाँबाट। धन्यवाद धीरजी। अब हामी यतातिर जान चाहन्छौँ, त्यसपछि हामी जनतातिर आउनेछौँ। होइन हामी आउँछौँ आउँछौँ आउँछौँ। आज हाम्रो गाउँमा उहाँलाई हेरे धेरै खुसी लाग्यो। यो गाउँमा चाहिने गाउँको तर्फबाट यो 70 क्षेत्र नम्बर 1 ऋषि धमला सरलाई धेरै धेरै स्वागत छ। म के भन्न चाहन्छु उहाँ सरसँग भने कि यहाँ जुन तपाईँ यो 1 नम्बर क्षेत्रमा आउनुभएको छ, गठबन्धनका जुन नेताहरू शीर्ष नेताहरू चुनावी मैदानमा छन् उहाँहरूले निम्तो दिनुभएको छ कि छैन? यदि निम्तो दिनुभएको छ भने उहाँहरू किन आएको छैन यहाँ? म ऋषि धमला सरसँग यो सोधेको छु, किन आएको छैन? उनीहरूसँग धेरै पैसा छ, उनीहरू म इन्टरभ्यू त्यहाँ म्याकमा गएर के भनौँ, बरु जनतालाई पैसा दिएरै हामी भोट किनेर चाहिने जित्ने चाहिने मनसा उहाँहरूको होला कि? इन्टरभ्यूमा चाहिँ उपस्थित हुँदैन, पैसा घमण्डमा छ। र सर म यो के कुरो भन्न चाहन्छु भने जनताहरू यो राजनीति दलहरूबाट चाहिँ उभिसकेका छन्, जनताहरूलाई अब स्वतन्त्र उम्मेदवारी चाहिन्छ र स्वतन्त्र उम्मेदवारलाई जिताउने चाहिने जनताहरूको पूर्ण मनसा छ। जस्तो चाहिँ यहाँ पार्टीका ठुल्ठुला नेताहरू के भन्दै थियो भने यो त महानगरहरूमा हुन्छन्, यो सानो यो हनुमान नगरमा कहाँ हुन्छ, त्यो स्वतन्त्र उम्मेदवार कहाँ जित्छन्? उहाँहरूको चाहिँ पैसाको धाक छ, तर यहाँ अब साइन्स सर्भेन्ट र आर्ट गभर्मेन्ट हुने कुरो छैन। जनता अलिअलि सजग हुन सकेको छन् र जनता चाहिँ अब स्वतन्त्र उम्मेदवार आफ्नो स्वेच्छाले चुन्छन्। हाम्रो यो क्षेत्रमा स्वतन्त्र उम्मेदवारी परेको छ, यो जनताहरूसँग हामी आग्रह गर्छौँ कि महानगरहरू जस्तो यहाँ पनि तपाईँहरू स्वतन्त्रै उम्मेदवारलाई चुनेर जिताएर धेरै अमूल्य मत दिएर धेरै मत दिएर बिजा बनाएर पठाउनुहोस्। यसमा चाहिँ म जनताहरूसँग स्वतन्त्र उम्मेदवार एउटा म यो प्रदेशको खको स्वतन्त्र उम्मेदवार तपाईँको प्रदेश खमा चाहिने स्वतन्त्र उम्मेदवारी म पनि दिएको, मेरो चुनाव चिन्ह हो तपाईँको जेब्रा छाप, र म यहाँ समस्त उपस्थित सबैसँग आग्रह गर्छु। सबैलाई धेरै धेरै धन्यवाद दिँदै अभिनन्दन गर्दै हामीले मेरा साथीहरूलाई त्यति देखाउन चाहन्छु। त्यो जनताको रूप हेरिसकेपछि, त्यो जनताको अनुहार हेरिसकेपछि यहाँका नेताहरूले के सिक्नुपर्छ? तपाईँ माओवादी केन्द्रको नेता थिए, अब स्वतन्त्र भइसकेको छ, स्वतन्त्र किन बन्नुभयो त तपाईँ? कारण के हो भने अब अहिले जो गठबन्धन बनेको छ त्यो गठबन्धन जनताको हितको लागि होइन, जनताको सेवाको लागि होइन, जनतामाथि साम्राज्य लादनको लागि हो। त्यसको विरुद्धमा जनताले स्वफूर्त रूपमा मलाई उम्मेदवारको रूपमा उठाउनु भयो, म उभिएको छु। तपाईँ जनताको उम्मेदवार हो अशोक कुमार मण्डल? एकदम सही हो, जनता 70 जनताले यहाँका 1 नम्बरका जनताले 70 जनताले तपाईँलाई जिताउँछन् मलाई विश्वास छ, किनभने म जस्ता गरिब शोषित र उत्पीडित वर्गको बिचमा रमाएर काम गर्ने मेरो शैली, मेरो भाषा, मेरो व्यवहार र मेरो बुझाइले यो 71 नम्बर क्षेत्रको जनताले मलाई ममाथि विश्वास गर्नुहुन्छ भने मलाई विश्वास लागेको छ। यहाँको समस्या के हो? यहाँको समस्या 1, 2, 3 के हो? समग्र रूपमा निर्वाचन क्षेत्र नम्बर 1 मात्रै होइन, समग्र 70 कुरा गर्नुहुन्छ भने होइन, 1 नम्बर क्षेत्रको कुरा गर्नुहोस्। 1 नम्बर क्षेत्रको कुरा के हो भने
एक नंबर क्षेत्र में जैसे यो भन्दा अगाडि डाक्टर सूर्यनारायण यादव यहाँबाट जितेर जानुभयो, उहाँ पेसाले डाक्टर हुनुहुन्थ्यो, बच्चाको डाक्टर हुनुहुन्थ्यो, तर जनतामा सेवा गरेको थिएन। जनताहरूलाई कन्भिन्स गरेर होइन, जनताहरूलाई पैसा वितरण गरेर लोभ्याएर जनताहरूबाट भोट लिएर जितेर गयो। जनताहरू भट्के बिर्से, जो जनताको घर दैलोमा पुगेर सेवा गर्छ त्यो मान्छेलाई सेवा गर्न नसकेको कारणले गर्दाखेरि जनताहरू चुक्यो। र हाम्रो यो सप्तरी निर्वाचन क्षेत्र नम्बर एकमा मोटामोटी जनताको समस्या लिएर सदनमा बोल्नु पर्ने थियो, आवाज उठाउनु पर्ने थियो। यहाँ बाढीको समस्या हनुमान नगरमा हुन्छ, तर एउटा तपाईँलाई थाहा छ, यहाँ दुईवटा गठबन्धन छ, रामदेव यादव, रामदेव शाह हुनुहुन्छ सत्तारूढ गठबन्धनको नेता, उहाँ एक नम्बरको रामदेव शाहको कुरा गरेको मैले। मैले त्यही रामदेव शाहको बारेमा भन्दैछु। रामदेव शाह भनेको गठबन्धनमा भौवा तिरेर उम्मेदवारी दिएको छ, टिकट लिएको छ। कारण के हो भने यहाँ सप्तरीको कञ्चनपुरदेखि लिएर राजविराजसम्म जानुहोस्, यहाँ यो बाटो हुलाकी सडकमा पुल बनाएको छ, एउटा पनि पुल ठिक ढङ्गले बनाएको छैन। त्यो ठेकेदार हो, त्यो नेता होइन, जनताको सेवक होइन, जनताले सेवा गरे होइन, रामदेव शाह जनताको नेता होइन, हो रामदेव शाह ठेकेदार हो, तपाईँलाई थाहा छैन, ठेकेदार हो। त्यो ठेकेदारले नेपाली काङ्ग्रेसको गठबन्धनबाट योभन्दा विगतको चुनावमा पनि म चुनाव लडेको थिएँ, मैले 18,225 मत ल्याएँ, उसले 9,000 अहिले पनि निर्वाचन आएको अहिले पनि पालिका छँदैछ। तर पैसाको बलमा मैले सर्वहारा वर्ग र उत्पीडित वर्गबाट हुर्किएको छु, गरिब सर्वहारा वर्ग, जस्तै तपाईँले यहाँ आमा दिदीभाइ दिदी बहिनीहरूलाई हेर्नुभयो, मेरो ड्रेस र मेरो लगाइ हेर्नुहोस्, उहाँ जस्तै छौँ, जनताको बिचमा छौँ। त्यसैले मलाई विश्वास लाग्छ जनताले मलाई भोट दिएर यहाँबाट मौका दिन्छ। नवल किशोर शाह हुनुहुन्छ, प्रदेशको मन्त्री भइसकेका व्यक्ति, यसपल्ट उसको छोराले करोड खर्च गयो, एउटा वीरेन्द्र माझीले ध्वस्त गरिदियो उसको तरवार, यसपल्ट पनि ध्वस्त गर्नेछ, यो जनताले ध्वस्त गरिदिन्छ। भन्नुहोस् अब तपाईँले किन उम्मेदवार दिएको, तपाईँ त वैज्ञानिक मान्छे, किन आउनुभयो जनमत पार्टीको नेता बन्नलाई? जयकान्त रावजी, ठिक छ, अब हनुमान नगरमा आएर अहिले यहाँले प्रत्यक्ष रूपमै यहाँका निर्वाचन क्षेत्र नम्बर एकका जनतासँग जुन अन्तर्क्रिया गर्नुभयो र यहाँको अगाडि नै यहाँका जनताहरू हुनुहुन्छ, उहाँले जुन भावना अभिव्यक्त गर्नुभयो, उहाँहरूको जुन अनुहार तपाईँले पढिराख्नु भएको छ र जे जति कुराहरू यहाँ अभिव्यक्त भएर हाम्रा अग्रज मान्यजीहरूबाट पनि यहाँ सुन्नुभयो र यी सबै कारण किन आयो त र त्यसको उपज नै मेरो उम्मेदवारी हो। अहिले जुन फ्रस्ट्रेसन यहाँ सुन्नुभयो, विगतका राजनीतिक क्रियाकलाप, विगतका गतिविधिहरूबाट र त्यसको आवश्यकता, त्यसको भनौँ न एक किसिमको माग नै मेरो उम्मेदवारीको प्रमुख कारण हो। अहिले तपाईँले उम्मेदवारी दिइरहँदाखेरि अब तपाईँको पार्टी जनमत पार्टीले जनताको मागलाई सम्बोधन गर्न सक्छ, जनताको समस्या समाधान गर्न सक्छ? मेरो उम्मेदवारी नै त्यसैको लागि आएको जुन अहिले, तर नेताले भाषण गर्छन् काम गर्दैन नि मन रावजी जी, अब यस्तो छ, त्यसमा नेताले भाषण गर्छ, भाषण गरे, वर्षौँ वर्षदेखि भाषण गर्दै आए, त्यस काम गरे, जनताहरूले पनि त्यहाँ त्यसको मूल्याङ्कन गरिरहेछ र अहिले जुन यहाँ अभिव्यक्त भए त्यसका कुराहरू तपाईँ यहाँका यी जनताहरूको भावनालाई बुझ्न सक्नुहुन्छ, सम्बोधन गर्न सक्नुहुन्छ? र मेरो उम्मेदवारी नै यहाँको जनताहरूको भावना अनुसार नै मेरो उम्मेदवारी दर्ता भएको, जनताको समस्या समाधान गर्नु पर्यो नि त, विकास गर्नु पर्यो, समृद्धि गर्नु पर्यो, भ्रष्टान्त्य गर्नु पर्यो, अब त्यो त्यसैको लागि म आएको, त्यसैको लागि आउनुभएको। ऋषिजीलाई थाहा छ म वैज्ञानिकको रूपमा हेलो र त्यो अनुसार मैले अब यो क्षेत्र नम्बर एकको जनताको भावना बुझेर नै खासमा यो समस्याहरूको समाधान कसरी गर्न सकिन्छ र यसको भिजन मेरो
पार्टी को भिजन र मेरो भिजन यो समस्याहरुलाई कसरी कंक्रीट रूप में समाधान गर्न सकिन्छ र त्यो भिजन अनुसार नै मैले खासमा मेरो उम्मेदवारी र म यो क्षेत्रमा उपस्थित भएको हुँ। अब तपाईले अशोक कुमार मण्डलजी भन्नुभयो हैन म काम गर्छु जनताहरुको पीडालाई सम्बोधन गर्छु भनेर भन्नुभयो, तर दुई जना गठबन्धनका उम्मेदवार नवल किशोर शाह र रामदेव शाहले छ नि तपाईलाई टिक्न देलान? मलाई लाग्छ रामदेव शाह र नवल किशोर मुख्य कुरा होइन, मुख्य जनता हुन्, जनता हो, उम्मेदवारले जनतासँग जो मान्छे फेस गर्न सकेन, जनतासँग जो फेस गर्न सकेन भने जनताको दरबारमा टिक्न सक्दैन। अशोक जी तपाईले भन्नुभयो रामदेव शाह र नवल किशोर शाहले पैसाको भरमा मत किन्छ भन्नुभयो, कसरी किन्छ मत भन्नुस् त? मुख्य कुरा के हो भने उहाँको एजेन्टहरु छ, मैले यही टिभीबाट प्राइम टिभीबाट आदरणीय न्यायप्रेमी सप्तरी क्षेत्र नम्बर एक का सबै श्रमजीवी सरभारा र आम जनता महानुभावहरूलाई विनम्र अनुरोध गर्छु, यो दुईटै शाहजीको जब एजेन्टहरू पैसा बोकेर जान्छ भने लखेटेर गाउँबाट भगाइदिनुहोस्, हाम्रो गरिब सरभारा उत्पीडितको जित हुन्छ। यहाँ पैसा चलखेल हुन्छ क्षेत्र नम्बर एकमा? अब यो कुरो सुनिहाल्नु भने यहाँ जनताहरूबाट पनि आए र हाम्रा मान्यजीले पनि भन्नुभयो कि यहाँ के हुन्छ भन्ने कुरो यो लुकेको छैन र यहाँलाई पनि थाहा छ ती कुराहरू होइन, र हाम्रो जुन निर्वाचन प्रणालीमा जुन विकृतिहरू छ नि त्यो विकृतिहरूलाई अब जनताले नै ठिक पार्छन्, त्यो विकृतिलाई यो हाम्रो नेपाल सरकारको कुनै सिस्टमले ठिक पार्ने होइन, त्यो चाहिँ जनताबाटै त्यो लाइनमा आउँछ, ट्र्याकमा आउँछ। अब म केही समय हाम्रो धीरज बस्नेतजीलाई आएर यो कार्यक्रम सञ्चालन गरिदिनुको लागि आग्रह गर्न चाहन्छु र हामी यो कार्यक्रमलाई अब संक्षिप्त रूपमा अगाडि बढाउन चाहन्छौँ, जनताका कुराहरू पनि हामी सुन्न चाहन्छौँ, यहाँहरूको कुरा पनि सुन्न चाहन्छौँ, किनभने मलाई अलिकति स्वरले साथ दिएको छैन, यहाँहरूको बिचमा म बिरामी हुँदाहुँदै आएको छु, बिरामी हुँदाहुँदै मलाई ज्वरो पनि आएको छ, स्वर पनि मेरो सुकेको छ, तर पनि म तपाईँलाई हार्न सकिनँ, तपाईँहरूप्रति मेरो त्यति माया छ, सप्तरीवासीप्रति हनुमान नगरका जनताहरूलाई म कहिल्यै बिर्सेको छैन, र तपाईँहरूको साथमा जहिले पनि ऋषि तपाईँलाई रहनेछ, तपाईँलाई परेको पीडामा म साथ दिन आउनेछु। एक मिनट, हनुमान नगर र कङ्कालले शक्तिपीठ हो, शक्तिपीठमा तपाईँ आउनुभयो, यो शक्तिपीठले तपाईँको सुस्वास्थ्यको कामनासहित तपाईँले छिटोभन्दा छिटो निको हुन्छ भने म उहाँ दरबार दुइटै दरबारसँग माग्न छु। थ्याङ्क यू सो मच। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. U garb cement. Mero desh, mero jagdamba cement. Unastare plumbing ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट रही रहने मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नया ट्रेंडी पेट बाटल कस्तो र भर पर्दो सेवा को लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ।